नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरुको माझमा नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा हामीले बजारमा मौद्रिक नीतिको समीक्षा आएसँगै त्यसको पहिलो कारोबार दिनमा नै उच्च अङ्कको गिरावट भएको देख्न पाइयो। के मौद्रिक नीतिमा साँच्चैकै बजारको लागि नराम्रा कुराहरू आएका छन् कि के मौद्रिक नीतिको कारण बजार घट्नुपर्ने देखिएको हो कि त्यो के कस्तो रहेको छ त्यसको बारेमा केही सामान्य चर्चा गर्नेछौँ। र त्यसै गरी नेप्सेको आगामी यात्रा कस्तो रहनेछ र हामीले अब ट्रेडको लागि कसरी मार्केटमा लाग्न सकिन्छ कस्तो तरिकाले अगाडि बढ्ने त्यसको बारेमा पनि डिटेलमा हामीले आजको यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र अब बजार 2200 एरियालाई टच गरेर झर्न पुगेको हो, होइन, यसमा कुनै पनि दुविधा छैन। चार्टमा पनि हामीले देखिरहेका छौँ 2200 एरियालाई चाहिँ टच गरिसके पछाडि मार्केट चाहिँ अहिले झरिरहेको छ। तर बजारको गिरावट हामीले हेर्छौँ भने पहिलाको भन्दा निकै नै फरक चाहिँ देखिएको छ, है त। पहिला यो एरियामा करिब करिब 2100 बिन्दुमा मार्केट तीव्र तरिकाले झरेर तलतिर नै आउने गर्दथ्यो, तर यो पटक भने बजारमा त्यस्तो देखिएको छैन। तर मौद्रिक नीतिको समीक्षा पछाडि फेरि आजको दिनमा चाहिँ हामीले उच्च अङ्कको गिरावट चाहिँ बजारमा भएको देख्न सक्छौँ। र अब ट्रेडको लागि हामीले कसरी सोच्ने भन्ने विषयको बारेमा त हामीले चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ आज दिनभरिको बजारको अवस्थाको बारेमा केही सामान्य अपडेट लिउँ, है त। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि पहिलो पटक हजुरहरू हाम्रो च्यानलमा आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, अब आजको मार्केट हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा नै बजारमा उच्च किसिमको गिरावट भयो। करिब करिब हामीले 2080 बिन्दुमा चाहिँ आज सुरुवाती अवस्थामा नै बजारलाई त्यो बिन्दुमा देखेका थियौँ, तर त्यस पछाडि इन्ट्राडेमा केही सामान्य सुधार हुन खोजेको जस्तो चाहिँ हामीले देखेका थियौँ, है त। त्यस पछाडि करिब करिब बढेर मार्केट चाहिँ 2090 बिन्दुसम्म पनि पुगेको थियो, तर त्यस पछाडि त्यो वृद्धि चाहिँ कायम रहन सकेन, सामान्य गिरावट भयो। तर यो रेन्जमा चाहिँ हामीले करिब करिब धेरै समयसम्म आधी घन्टा जस्तो नै यही रेन्जमा चाहिँ डुलिरहेको देख्न सक्थ्यौँ मार्केटलाई। तर त्यस पछाडि अन्तिममा चाहिँ 1 बजे पछाडि के भयो त, क्रमिक रूपमा चाहिँ मार्केटमा ठुलो फल आयो, है त। बजारमा खास गरी 1 बजे पछाडि चाहिँ ठुलो किसिमको चाहिँ गिरावट हुन पुगेको हो। सुरुवाती अवस्थामा जसरी झरे तापनि सुरुको 2 घन्टा चाहिँ बजार सम्हालिने प्रयास गरिरहेको थियो, तर अन्तिम समयमा चाहिँ बजारमा 81 गिरावट चाहिँ हुन पुगेको छ। आजको इन्ट्राडे सेन्टिमेन्ट हेर्ने हो भने इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ स्ट्रङ बियरिस सेन्टिमेन्ट चाहिँ आज इन्ट्राडे मार्केटमा चाहिँ देखिएको छ। र त्यसै गरी आज 2070.59 बिन्दुमा नेप्से रहेको छ भने आजको डेली गेन अर्थात् आज मार्केटमा चाहिँ 1.45 अङ्कको गिरावट हो, होइन, आज वृद्धि भएको छैन बजार। 30.57 अङ्कको साथमा गिरावट भएको छ र 4.66 अर्ब करोडको भोल्युम चाहिँ देखिएको छ। खास गरी बजार यसरी ठुलो अङ्कले गिरावट हुँदै गर्दा टर्नओभर बढ्दै जानु अलिकति नकारात्मक सङ्केत पनि मान्ने गरिन्छ। र पोजिटिभ स्टक आज पनि 40 रहेका छन् भने 5 स्टक चाहिँ न्युट्रल र 203 कम्पनीको त आज प्राइस चाहिँ के भएको छ त, डाउन भएको छ। अब बढ्ने कम्पनीमा हामीले समाज लघुवित्तको मूल्य बढिरहेको देख्न सक्छौँ। दोस्रोमा यासएमएस अनि बिएनएल, जोशी दोल्ती, एमकेजेसी, दोर्दी, एचपिपिएल, एसपिसी र तमोर लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। र त्यसै गरी घट्ने कम्पनीतर्फ जिएलबिएसएल, केआरबिएल अनि त्यसै गरी एसएचएलबी, जिआरडिबिएल, सिकेएचएल, एमकेसिएल, आरएलएफएल, सिओआरबिएल, केएलबिएसएल, एसजेएलआइसी लगायतका कम्पनीहरूलाई पनि घट्नेतर्फ चाहिँ हामीले देख्न सकिन्छ भने टप टर्नओभरमा चाहिँ एचआरएल पहिलो नम्बरमा रहेको छ, जसको 32 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने दोस्रोमा सोना, तेस्रोमा तमुर अनि एसएमजेसी, जोशी, एसएमएचएल, एनआइसिएसिया ब्याङ्क, शिवम सिमेन्ट, एनआरएन र युएनएचपिएललाई देख्न सकिन्छ। र त्यसै गरी अब सेक्टर वाइज हामीले आजको मार्केटमा हेर्ने हो भने बढ्ने सेक्टर आज कुनै पनि देखिएन। डिभेन्चरमा पनि गिरावट भएको छ, ट्रेडिङमा पनि गिरावट भएको छ, हाइड्रो पावरमा पनि 0.59
प्रतिशतको गिरावट रहेको छ, तर हाइड्रो पावर चाहिँ त्यति धेरै घट्न चाहिँ मानिरहेको छैन, माथि नै भए तापनि स्ट्रङ भएर बसिरहेको छ भनेर हामीले बुझ्न सकिन्छ। अब यसमा पनि केही स्टकहरू बढ्न बाँकी छ, बढ्ने क्रममा रहेका छन् होइन, तर केही स्टक चाहिँ अलिकति माथिल्लो रेन्जमै पुगेका छन्। त्यो आफूले चाहिँ फिल्टर गर्ने आफ्नो पोर्टफोलियोलाई चाहिँ आफूले नै रोटेट गर्दै जानुपर्ने हुन्छ, र म्यानुफ्याक्चर लगायत अन्य धेरै सेक्टरमा चाहिँ हामीले उच्च किसिमको गिरावट देख्न पायौँ, र डेभलपमेन्ट ब्याङ्कमा पनि आज ठुलो फल चाहिँ रहेको छ भने अदर्समा पनि ठुलो फल रहेको छ। अब अदर्समा चाहिँ हामीले एनटिसी लगायतका कम्पनीहरूलाई चाहिँ देख्छौँ होइन, त्यस कारणले गर्दा पनि अदर्समा गिरावट हुँदै गर्दा अनि के अरे ब्याङ्किङ सेक्टरमा गिरावट हुँदै गर्दा त्यसको ठुलो असर चाहिँ नेप्सेमा पर्ने गर्दछ कि, त्यस कारणले गर्दा पनि आज ठुलो अङ्कको गिरावट चाहिँ हुन पुग्यो। इन्भेस्टमेन्ट पनि दुई, फाइनेन्स, अदर्स र डेभलपमेन्ट ब्याङ्क लगायतका सेक्टरहरूमा गिरावट हुँदै गर्दा त अब मार्केट त घट्ने नै भइहाल्यो होइन, ब्याङ्किङ पनि 1% भन्दा बढीले गिरावट भएको अवस्था छ, त्यस कारणले गर्दा पनि बजारमा ठुलो अङ्कको गिरावट चाहिँ आज हुन पुगेको छ। र अब ब्याङ्किङको हामीले इन्डेक्सलाई हेर्छौँ भनेदेखि चाहिँ ब्याङ्किङको इन्डेक्समा अहिले ट्रेडको लागि त हामीले सोच्न सकिँदैन, र अब ब्याङ्किङको इन्डेक्स चाहिँ यो पटक आजको बजारको गिरावट सँगसँगै ब्याङ्किङको सब इन्डेक्समा पनि हामीले यो पटकको बियरमा अहिले एकदमै लोमा चलिरहेको चाहिँ देख्न सक्छौँ है त। योभन्दा अघिल्लो पटकको बियरिस मार्केटमा ब्याङ्किङ चाहिँ कतिमा झरेको थियो, 938 झरेको थियो ब्याङ्कको इन्डेक्स होइन, तर अहिले हामी 1100 रहेका छौँ होइन। अघिल्लो पटकको मूल्य बराबर नै लगभग धेरै ब्याङ्कहरूको चाहिँ मूल्य रहेको छ अहिले पनि, र अब यो अघिल्लो पटकको बियरिसमा पाउने मूल्यमा अहिले कमर्सियल ब्याङ्कको मूल्य चाहिँ बिस्तारै हामीले पाइरहेका छौँ भनेपछि लङ टर्मको हिसाबले एकदमै राम्रो समय, उपयुक्त समय हो लगानीको लागि होइन। सो तपाईँहरूले चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि सधैँभरि यसरी हेला गरेर भन्दा पनि लङ टर्मको लागि यदि तपाईँ ट्रेड गर्नुहुन्छ भने पनि तपाईँले लङ टर्मको लागि केही न केही स्टकहरू चाहिँ कमर्सियल ब्याङ्कबाट चाहिँ खरिद गरेर राख्न चाहिँ सक्नुहुन्छ, जुन आइपिओको रेटभन्दा पनि एकदमै सस्तो रेटमा चाहिँ हामीले पाएका छौँ। हामीले अहिलेको अवस्थामा फन्डामेन्टल नै नभएका कम्पनीको, रिजर्भ नै नभएका कम्पनीहरू होइन, रिजर्भ पनि त्यति राम्रो नभएका, त्यो रिपोर्टमा मात्रै देखाइएका कम्पनीको त हामीले प्रिमियममा आइपिओ भरिरहेका छौँ 200-400 मूल्यमा भने, अब कमर्सियल ब्याङ्क त लगानीकर्ताहरूलाई विगतमा राम्रो रिटर्न दिएको सेक्टर हो र आगामी दिनहरूमा पनि लगानीकर्ताहरूलाई चाहिँ राम्रो रिटर्न दिने सेक्टर अन्तर्गत नै पर्छ। देशको अर्थतन्त्रमा वृद्धि हुन्छ होइन, अर्थतन्त्र चलायमान हुन्छ भने त पक्कै पनि ब्याङ्किङ सेक्टरको पनि प्रफिट बढ्न जान्छ कि, त्यस कारणले गर्दा अब कमर्सियल ब्याङ्कमा लङ टर्मको लागि लगानी त अहिलेको जस्तो यो सुनौलो लगानी गर्ने अवसर अरू बेला चाहिँ सायदै नआउन पनि सक्छ। त्यस कारणले गर्दा अब लङ टर्मको लागि कमर्सियल ब्याङ्कबाट तपाईँले आफूलाई मन परेको, आफूलाई राम्रो लागेको कुनै एउटा कमर्सियल ब्याङ्क मात्रै भए पनि तपाईँहरूले खरिद गरेर राख्न चाहिँ सक्नुहुन्छ, किनकि अहिले हामीलाई के भइरहेको छ भने हामीलाई ब्याङ्किङ सेक्टरका कम्पनीहरू बढ्दै बढ्दैनन्, ब्याङ्कहरू घट्ने नै हो, ब्याङ्क बढ्नै सक्दैन, ठुलो पुँजी भन्ने जुन भ्रम रहेको छ त्यो अघिल्लो पटक हाइड्रो पावर सेक्टरमा पनि त्यही नै देखिएको थियो कि। हाइड्रो पावर कम्पनीहरू 50-60 मूल्यमा किन्दा पनि डरै लागिरहेको थियो, हाइड्रो पावर घट्छ नै यो लगानी नै डुब्ने हो, आइपिओ नै भर्दैनथे मान्छेहरूले त्यति बेला, तर पछि के भयो, पछि तिनै हाइड्रो पावर कम्पनीहरू बढे, अहिलेसम्म पनि हाइड्रो पावर कम्पनीहरूले मार्केटमा चाहिँ राम्रै नै प्रदर्शन चाहिँ गरिरहेका छन् फन्डामेन्टल्ली विक भएर पनि। तर आगामी दिनहरूमा यदि मार्केट बढ्नु छ, मार्केट माथि जानु छ भने अरू सेक्टर मात्रै चलेर पनि पुग्दैन, कमर्सियल ब्याङ्क बढ्नुपर्छ, त्यस कारणले गर्दा पनि तपाईँले कमर्सियल ब्याङ्कबाट कुनै एउटा स्क्रिप्ट चाहिँ आफ्नो पोर्टफोलियोमा लङ टर्मको लागि चाहिँ बिस्तारै खरिद गर्दै जान चाहिँ सक्नुहुन्छ है त। र अब ब्याङ्किङमा चाहिँ हामीले अहिलेको अवस्थामा ट्रेड गर्ने त्यति राम्रो माहौल देखिएको छैन, त्यस कारणले गर्दा लङ टर्मको लागि नै जाने हो, र तपाईँले चाहिँ लङ टर्मको लागि रोज्न चाहिँ सक्नुहुन्छ कमर्सियल ब्याङ्कलाई। र हाइड्रो पावरको सेक्टरको बारेमा हामीले हेर्नुपर्दा हाइड्रो पावरमा आजको दिनमा चाहिँ हामीले अब मार्केटमा गिरावट भएसँगै हाइड्रो पावरमा पनि केही गिरावट भएको देख्न सक्छौँ, र आज घट्दै गर्दा हाइड्रो पावरको टर्नओभर पनि के भएको छ त अलिकति
बढेको चाहिँ छ है त यो चाहिँ अलिकति नराम्रो पक्ष चाहिँ हो हैन तर अब आगामी दिनमा हुनु पर्यो के भने आगामी दिनमा चाहिँ बजार बढ्दै गर्दा फेरि पनि यो टर्नओभर भन्दा चाहिँ माथि माथि देख्न चाहिँ पाउनु पर्यो त्यस्तो भएको अवस्थामा फेरि पनि केही माथिसम्म चाहिँ पुग्न सक्छ अब एक तरिकाले कतिपय हाइड्रो पावर कम्पनीहरू बढ्न बाँकी होला नि त्यो छुट्टै भयो तर इन्डेक्सलाई नै हेर्ने हो भनेदेखि चाहिँ अहिले रेजिस्टेन्सको एरियातिर रहेको छ र हाइड्रो पावरको सपोर्टको एरिया भनेको चाहिँ पहिलो सपोर्ट नै है 2690 आसपास देखिएको छ भने अब त्यहाँबाट तल गइसकेपछि यो 2500 आसपाससम्म चाहिँ राम्रो सपोर्ट चाहिँ हामीले देख्न सक्छौँ नेप्सेलाई हेर्ने हो भनेदेखि चाहिँ नेप्सेमा हामीले आजको दिनमा अब एमएसडीमा चाहिँ हल्का के देखेका छौँ त हिजोको दिनसम्म चाहिँ हिस्टोग्राम हल्का पोजिटिभ जोनतिर जान्छन् कि जस्तो देखिएको थियो आज फेरि के भएको छ त हिस्टोग्राम चाहिँ नेगेटिभ जोनतिर नै फर्कने जस्तो देखिएको छ यो भनेको चाहिँ अलिकति नराम्रो सङ्केत हो तर यस्तो चाहिँ हामीले पहिला पनि देखिरहेका हौँ है त यस्तो पहिला पनि बाई सिग्नल आउला आउला जस्तो गरेर चाहिँ फेरि सेल सिग्नल आएको थियो फेरि एउटा सामान्य भए पनि र्याली चाहिँ आएको थियो मार्केटमा होइन यहाँ पनि त्यस्तै नै गरेर झुक्काएको थियो मार्केटले त्यस कारणले गर्दा अब मार्केट यसरी आज घटेको छ भन्दैमा भोलिकै दिनदेखि मार्केट चाहिँ बढ्दैन क्रमिक रूपमा मार्केटले फल हान्छ भन्ने त हुँदैन अझै पनि आश मरिसकेको छैन आश किन मरिसकेको छैन भने जिरो लाइन भन्दा अझै पनि माथि नै रहेको छ होइन अनि त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने अहिलेको अवस्थामा आजको दिनमा पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई टच नै गरेर बसेको छ होइन घट्न त तल घट्यो घटेर तल आयो तर ब्यान्डहरू पनि एकदमै स्क्विज भएका छन् होइन लोअर ब्यान्ड पनि हामीले 2046 बिन्दुमा देख्न सक्छौँ अनि त्यसै गरी हायर के अरे अप्पर ब्यान्ड भनेको चाहिँ 2150 बिन्दुमा रहेको छ अब आगामी दिनमा यो मिड ब्यान्डमाथि बस्यो भनेदेखि चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ हामीले त्यस पछाडि पाउन सक्छौँ अथवा मार्केट फेरि पनि पोजिटिभ हुने भयो अथवा फेरि पनि एउटा राम्रो ऱ्याली चाहिँ बजारमा आउने भयो भनेर हामीले अनुमान लगाउन सक्छौँ तर अहिलेको अवस्थामा हेर्ने हो भने मार्केट चाहिँ साइडवेज नै देखिएको छ जब यहाँबाट घट्यो त्यस पछाडि साइडवेज नै बसेको हो यो मार्केट होइन र अब आज मौद्रिक नीतिको समीक्षामा बजारको लागि त्यस्तो प्रभाव पार्ने कुराहरू खासै केही पनि रहेको थिएन होइन राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ केही खुकुलो गरिदिन्छ कि मार्केटमा लगानी गर्नको लागि भनेर लगानीकर्ताहरूले अपेक्षा गरेका थिए होला तर त्यो गरेन राष्ट्र ब्याङ्कले होइन किनकि एकैपटक सबै कुराहरू खुल्ला पनि हुँदैन देशको अर्थतन्त्र बिस्तारै बिस्तारै चलायमान हुँदै गर्दा बजार पनि बढ्दै जाने हो तरलताको कुरा गर्छौँ भने तरलता ब्याङ्कहरूमा फालाफाल रहेको छ होइन अनि तरलता बढ्दै गइसकेपछि अब ब्याङ्कहरूको ब्याजदर पनि घटिरहेको छ कर्जाको ब्याजदर पनि घट्ने क्रममा रहेको छ यस कुराले गर्दा पनि मार्केट बढ्नु चाहिँ पर्छ कि होइन मार्केट बढ्नुपर्छ भन्नुको मतलब भोलिकै दिनदेखि मार्केट बढ्नुपर्छ भन्ने पनि हुँदैन होइन मार्केट केही तल आयो भनेदेखि पनि हामीले चाहिँ अबको लागि 1800 बिन्दु चाहिँ हेर्नु अलिकति घातक चाहिँ हुनसक्छ है त अहिलेको अवस्थामा हेर्ने हो भने मार्केट तत्कालका लागि 1800 झर्न सक्ने सम्भावना चाहिँ अलिकति कम नै देखिएको छ र अब बजार हो आगामी दिनमा जे पनि हुनसक्छ होइन तर 1800 नै हामीले हेर्छौँ भनेदेखि चाहिँ अहिलेको अवस्थामा चाहिँ 1800 मार्केट चाहिँ 1800 बिन्दुलाई चाहिँ फेरि एकपटक टच गर्न चाहिँ नआउन पनि सक्छ त्यस कारणले गर्दा अब मार्केट एकदमै घटि नै रह्यो भनेदेखि चाहिँ हामीले मन्थलीको क्यान्डलमा हेरेर पनि कुराकानी गरेका थियौँ होइन केही दिन अगाडि मात्रै मन्थलीको बोलिन्जर ब्यान्ड चाहिँ 1990-92 बिन्दुमा छ भनेपछि यही रेन्जलाई चाहिँ सपोर्ट बनाउन चाहिँ आउन सक्छ कि होइन यो रेन्जको चाहिँ थोरै तलमाथि हुनसक्छ होइन केही तल हुनसक्छ तर यो मन्थलीमा चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ जहाँसम्म मार्केटले चाहिँ आगामी दिनमा नछाड्ला जसरी यहाँ पनि केही तल आएको थियो मिड ब्यान्ड भन्दा होइन अनि त्यस पछाडि फेरि गति लिएको थियो त्यसै गरी नै यो बिन्दुमा पनि फेरि एकपटक टच गर्न सक्छ यदि बजारमा चाहिँ धेरै नै गिरावट भयो भने यही बिन्दुको चाहिँ केही तलमाथि चाहिँ मार्केट रहन सक्छ तर ओभरअल हेर्ने हो भने हामी धेरै कुरा चाहिँ पोजिटिभ हुन सकिने ठाउँहरू चाहिँ देखिएका छन् है त त्यस कारणले गर्दा बढी प्यानिक हुनुपर्ने आत्तिनुपर्ने 10-12% लस छ भनेर चाहिँ बिक्री गरेर निस्किहाल्नुपर्छ भन्ने चाहिँ मार्केटमा चाहिँ रहेको छैन त्यस कारणले गर्दा त्यो कुराको बारेमा चाहिँ तपाईँ आफै नै एकदमै त्यो आफू स्ट्रङ चाहिँ हुनुपर्छ कि होइन भित्रैदेखि स्ट्रङ हुने आफ्नो कित्तालाई चाहिँ जोगाउने अथवा तपाईँले चाहिँ हाइड्रो पावरमा ट्रेड गरिरहनु भएको छ भने हाइड्रो पावरको चाहिँ त्यो तपाईँले आफ्नो स्टकको पर्फर्मेन्स हेर्ने होइन बढिसकेको स्टकहरूमा चाहिँ बिस्तारै गरेर प्रफिट बुक गर्दै गरेर अर्को टेक्निकली राम्रो स्टक जुन बढ्न लागेको छ होइन मुभ सुरु हुन लागेको छ त्यस्तो स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्न सक्नुपर्छ हाइड्रो पावरमा पनि धेरै कम्पनीहरू रहेका छन् त्यस कारणले गर्दा हाइड्रो पावर सेक्टरभित्र नै रोटेसन चलिरहेको छ होइन त्यो कुरा चाहिँ आफूले एनालाइसिस गरेर चाहिँ हेर्नुपर्छ र अब
नेप्सेको चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा पनि अब मिड ब्यान्ड भन्दा तल छौँ, मिड ब्यान्ड क्रस गरिसकेपछि नेप्से चाहिँ एउटा पोजिटिभ हुन्छ होइन, त्यसको बारेमा हामीले चाहिँ बुझ्न सकिन्छ। तर आरएसआई हेर्ने हो भने 47 रहेको छ होइन, आरएसआई 47 रहेको छ, ट्रेड गर्नको लागि अलिकति गाह्रो हुन्छ यो समयमा, र मार्केटमा चाहिँ खास गरी जुन किने नि बढ्ने भन्ने अवस्था हुन्छ नि त्यो अहिले चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा अब आगामी दिनमा चाहिँ ट्रेडको लागि हामीले लगभग लगभग यो 2100 बिन्दुभन्दा माथि चाहिँ मार्केट बस्न सक्यो होइन, अडिन सक्यो, त्यो बिन्दुलाई चाहिँ क्रस गर्यो भनेदेखि चाहिँ अनि बल्ल सोच्न चाहिँ सकिन्छ।